मेरी आमा करिब 9 महिना आफ्नो गर्भमा राखी विभिन्न रोग व्यथासँग जुझ्दै आफ्नै लगतले सिन्चित गर्ने मेरी आमा यो संसारको सबैभन्दा सुन्दर हुनुहुन्छ। म गर्भमा रहँदा हर्मोन्स परिवर्तनले गर्दा कतिपल्ट मेरी आमा शारीरिकमा जर्जर हुनुभयो भने सयौँपल्ट डिप्रेसनको शिकार हुनुभयो। मेरो आमाको पेटमा आगो तन्क्यो भने मुखमा स्वाद बहिष्कृत भयो तर पनि मलाई चल्यो। त्यही महान आमा त्यही सर्वोत्कृष्ट आमालाई म आज सम्झिरहेको छु। करिब 2.5 किलोको रगतको डलोलाई यो स्वरूपमा ल्याउने मेरी आमा भगवान्ले दिएको उपहार हो। आमा तपाईँ हामी बस्ने धरतीको अर्को रूप हुनुहुन्छ। जसरी धरती नरहे हामी रहन्नौँ ठिक त्यसरी नै तपाईँ नरहे म रहन्नु। मलाई अझ याद छ म सानोमा बिरामी परेको बेला कति रात नसुती मेरो हेरचाह गर्नुभयो। मेरो पीडालाई आफ्नै पीडा सम्झनुभयो अनि म रोगसँग सहन गर्न नसक्दा आँसुको भेलले पछ्याउनु। मैले अझै झल्झली सम्झिरहेको छु मभन्दा ठुलो मान्छेले मलाई लट्ठीले लखेटेको बेला आमा म तपाईँकै कारमा लडिरहेको थिएँ। कति न्यानो थियो तपाईँको कार, कति प्यारो थियो तपाईँको कार, कति मर्म स्पर्शी थियो तपाईँको कार। त्यो काखमा म आफूलाई सुरक्षित महसुस गर्थेँ। तर आज वर्षौँ भइसक्यो तपाईँसँग शुभ वचन नबोलेको, तपाईँलाई नसम्झेको म ठुलो भइसकेँ आमा। त्यसैले म अस्त व्यस्त पनि भएँ, तपाईँलाई सम्झिने समेत मैले फुर्सद पाएको छैन। तर आज तपाईँलाई सम्झिँदै गर्दा म भन्न चाहन्छु आमा, यो संसारमा रहेका मान्छेहरूमध्ये एकजनालाई मात्र मेरो विशेष ख्याल छ, म लन्डनमा भएको बेला एकजना विदेशीले मलाई सोध्यो, साथी तिमी आमा छ? मैले भने मेरी आमा हुनुहुन्छ नेपालमा हुनुहुन्छ। गहभरि आँसुले उसले भन्यो, तिमी आमा जहाँ भए पनि यदि हुनुहुन्छ भने तिमी यो संसारको भाग्यमानी सन्तान हो। आमालाई कहिले पनि पीडा नदेऊ है, कहिले पनि दुःख नदेऊ है। सक्छौ भने आमाको आँखामा खुसीको आँसु ल्याऊ, सक्दैनौ भने दुःखको आँसु कहिले नल्याऊ। यसरी चिन्दै नचिनेको व्यक्तिले मलाई आमाको गरिमा भनिरहेको छ, आमालाई प्रेम गर्नुपर्छ पीडा दिनु हुँदैन भनेर बताइरहेको छ। म आश्चर्य छ कि गर्वलाई सोधेँ किन र त्यसपछि उसको आँखाबाट आँसु झर्छन् भन्छ। साथी म एक दिन मेरी आमासँग रिसाएर होटलमा बस्न गएको थिएँ। 3 दिनपछि मेरी श्रीमतीले मलाई हुँदै हुँदै फोन गरेर भने, जुन तिमी जहाँ छौ जता छौ चाँडोभन्दा चाँडो घर आऊ। जोन पनि हतार हतार भएर जान्छ। घर गएको त 25-30 जना मान्छेहरू जब्बा भएका रहेछन्। ती मान्छेहरूमध्ये एउटा मानिस एउटा कुनामा लडिरहेको थियो। जब उसले गएर त्यो लडिरहेको मान्छेलाई हेर्छ, त्यो मान्छेहरू ओहिरहेछ, उसैलाई जन्म दिने आमा रहेछ। आफूलाई जन्म दिने आमालाई लडिरहेको देख्दै गर्दा उसको कान फुट्छ र उसले लडिरहेको आमाको नजिकै गएर भन्छ, आमा एकचोटि उठ्नुहोस् न, आमा एकचोटि उठ्नुहोस् न, म तपाईँसँग अन्तिमपल्ट माफ माग्न चाहन्छु। मैले मेरो गल्तीको प्रायश्चित गर्न चाहन्छु अनि भन्न चाहन्छु, आमा म तपाईँलाई धेरै धेरै मागेको छु र तपाईँलाई सधैँ सधैँका लागि अँगालोमा बाँध्न चाहन्छु आमा, एकचोटि उठ्नुहोस् न। उसकी आमा उठिन। नउठिसकेपछि उसले भगवान्लाई बिन्ती गर्छ र भन्छ, भगवान् मेरो अन्तिम वृद्धि एकपटक केही समयका लागि भए पनि मेरो आमालाई उठाइदिएन। म आमासँग रुन चाहन्छु, आमासँग मेरा कुराहरू भन्न चाहन्छु, आमासँग मेरा गल्ती सदा सदाका लागि माफ गरिदिनका लागि भन्छु। तर पनि उसकी आमा उठिनन् किनभने उसकी आमा यो संसारबाट बिदा भइसके। आदरणीय मित्रहरू, हामीले जतिसुकै सम्पत्ति कमाए पनि, जतिसुकै उच्च ओहदामा रहे पनि र जतिसुकै सामाजिक प्रतिष्ठा कमाए पनि, यदि हाम्रो कामबाट आमा खुसी हुनुहुन्न प्रसन्न हुनुहुन्न भने ती सबै प्राप्तिहरू व्यर्थ रहन्छन्। तसर्थ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, आमालाई पीडा होइन प्रेम दिउँ। अब आमा बाबुको श्राद्ध मात्र गर्ने होइन, आमा बाबुलाई श्रद्धा पनि गर्न चाहनुपर्छ। बुढो भइसकेपछि आमा बाबुलाई आश्रममा पठाउने होइन, आमा बाबुको आश्रय बनेर अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन चाहन्छु।
हस् धन्यवाद नमस्कार।